2080 साल मङ्सिर महिनाको 10 गते आइतबार पिङ्गल नाम संवत्सर सूर्य दक्षिण कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि 15 बजेर 20 मिनटसम्म उपरान्त पूर्णिमा तिथि। चन्द्रमा मेष राशिमा इस्वी सम्मत 2023 नोभेम्बर महिनाको 26 तारिक सक सम्मत 1945 र नेपाल सम्मत 1144 पछलात्वा। आज सूर्योदय बिहान 6 बजेर 34 मिनटमा र सूर्यास्त साँझ 17 बजेर 7 मिनटमा। सर्वप्रथम अहिले सम्मका प्रमुख समाचार। आज पूर्णिमा व्रत गरिँदै चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको यस दिनमा भगवानको भक्ति गर्दै उपवास गरेमा चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने विश्वास। श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र शिलान्यास तथा भूमि पूजन कार्यक्रम सम्पन्न। मङ्सिर 7 गते तदनुसार नोभेम्बर 23 तारिकका दिन परेको भगवान सत्य साई बाबाको जन्मदिनको अवसर पारेर गरिएको कार्यक्रममा भूमि पूजन तथा भगवान श्री सञ्जय साई बाबाद्वारा श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्रको शिलान्यास। अबको 1 वर्षभित्रमै पुण्यवती हल निर्माण सम्पन्नको लक्ष्य। 21 रोप्ने क्षेत्रफलमा निर्माण गरिने विभिन्न संरचनाहरूको निर्माण गर्न करिब 210 करोड रुपैयाँ लाग्ने अनुमान। आज धादिङको गल्छी श्री किरान चोक रण कालिका देवी आदिशक्ति भगवतीको जात्रा गर्ने परम्परा। जात्राका अवसरमा किरान चोक र आसपासका गाउँका महिला र पुरुषहरू दिनभर भगवतीको पूजा आजा गरेर राति बत्ती बालेर जागराम बस्ने तथा दीपदान गर्ने चलन। तराई मधेसका जिल्लामा लबान पर्व मनाइयो। विशेष गरी नयाँ अन्न बाली भित्राएपछि घर घरका आँगनमा रहने तुलसीका मठ नजिकै नयाँ धानको चामलमा घिउ र तिल मुछेर वैदिक मन्त्रोच्चारण सहित पुरोहितले होम गरेपछि नयाँ अन्न खानपिनमा वर्षभरि प्रयोग गर्न बाटो खुल्ने मान्यता। भगवानमा होम आदि अर्पण गरी इष्टजनलाई आमन्त्रण गरेर खुवाउने खाने प्रचलन। अब समाचार विस्तारमा। आज कार्तिक महिनाको पूर्णिमा व्रत गरिँदैछ। हरेक महिनाको शुक्ल पक्षको अन्तिम दिनलाई पूर्णिमा भनिन्छ। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिनमा भगवानको भक्ति गर्दै उपवास गरेमा चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजाको स्वरूपमा गरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने पूजा निकै फलदायी रहेको बताइन्छ। वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम सुमिरन गर्दा आत्मा शुद्धि हुने बताइन्छ। यस दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ रहने, ग्यास्ट्रिक समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने हुन्छ। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। साँझमा पुनः स्नान गरेर चन्द्रमाको यथाशक्ति पूजा गरेर सेतो वस्तुहरू अर्पण गरेर पूजा गर्ने तथा अर्घ दिने गरिन्छ। कसैले निराहार र निर्जल बसेर यस व्रत लिन्छन् भने कसैले एक छाक खिर पकाएर भगवानलाई अर्पण गरेर ग्रहण गर्दछन्। यस व्रतमा नुनलाई वर्जित गरिएको बताइन्छ। श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र शिलान्यास तथा भूमि पूजन कार्यक्रम सम्पन्न भएको छ। भगवान श्री सञ्जय साई बाबाको असीम कृपा अनुकम्पाले आयोजना भएको श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र शिलान्यास तथा भूमि पूजन यही मङ्सिर 7 गते तदनुसार नोभेम्बर 23 तारिकका दिन परेको भगवान सत्य साई बाबाको जन्मदिनको अवसर पारेर गरिएको हो। हरिबोधिनी एकादशीको पावन अवसरमा परेको उक्त शिलान्यास तथा भूमि पूजन विशेष समारोहमा भगवान सञ्जय साई बाबाबाट शिलान्यास भएको थियो। प्रत्येक 12 वर्षमा मकर मेला लाग्ने गरेको पनौतीको पौराणिक धार्मिक सामाजिक तथा ऐतिहासिक महत्त्व दर्शाउँदै बाबाले हालको पनौतीको नाम पुण्यवतीबाट अपभ्रंश भएर पनौती रहेको रहस्य समेत उजागर गर्नु भएको थियो। यस क्षेत्रमा रहेको धार्मिक स्थलहरू भालेश्वर महादेव,
भगवती सतीदेवीको भाल अर्थात् निधार पतन भएर भालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनु भएको तथ्य उजागर गर्दै भगवान बाबाले पुण्यवती आश्रमबारे प्रकाश पार्नुका साथै आशीर्वचन समेत प्रदान गर्नु भएको थियो। एक रिपोर्ट। श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र शिलान्यास तथा भूमि पूजन कार्यक्रम सम्पन्न भएको छ। यही मङ्सिर 7 गते तदनुसार नोभेम्बर 23 तारिकका दिन परेको भगवान सत्य साई बाबाको जन्मदिनको अवसर पारेर गरिएको हो। हरिबोधिनी एकादशीको पावन अवसरमा परेको उक्त शिलान्यास तथा भूमि पूजन विशेष समारोहमा भगवान सञ्जय साई बाबाबाट शिलान्यास भएको थियो। कार्यक्रममा उल्लेख्य मात्रामा साई भक्त, अन्य श्रद्धालुहरू तथा स्थानीयको पनि सहभागिता रहेको थियो। भूमि पूजन तथा शिलान्यास पश्चात आयोजित एक कार्यक्रममा श्री सञ्जय साई सेवा अर्गनाइजेसनका अध्यक्ष श्री अमीर केसीले कार्यक्रमको बारेमा आफ्नो मन्तव्य दिनु भएको थियो। अब यो आश्रमको निर्माण कार्य सुरु भए सँगसँगै हामीले प्रत्येक महिनाको एकचोटि कम्तीमा पनि बाबासँग बिन्ती प्रार्थना टक्राएर, बाबाको चरणमा बिन्ती प्रार्थना टक्राएर महिनाको एकचोटि हामीले यहाँ भजन कीर्तन कार्यक्रम राखेर बिस्तारै बिस्तारै हाम्रा अन्तर्राष्ट्रिय भक्तहरू, राष्ट्रिय भक्तहरूलाई यो ठाउँको बारेमा परिचय गराउने, भालेश्वर मन्दिरको परिचय गराउने, गोरखनाथ मन्दिरको परिचय गराउने, महालक्ष्मी र हाम्रो स्थानीय रूपमा रहेका सम्पूर्ण मठ मन्दिरहरूको परिचय गराएर यो हाम्रो यतिकै पनि पुण्य क्षेत्र, यो पुण्य क्षेत्रलाई अन्तर्राष्ट्रिय रूपमा परिचय गराएर धार्मिक पर्यटकको विकास गराउने भगवान बाबा लगायत यस संस्थाको उद्देश्य रहेको पनि म जानकारी गराउन चाहन्छु। र आउँदा दिनहरूमा जसै गरी निर्माण कार्यहरू अगाडि बढ्दै जानेछन्, हामी स्थानीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैले यहाँ आएर आफ्नो तर्फबाट मन, वचन र कर्मले जे जस्तो सेवा कार्य हामी गर्न सक्दछौँ र यो निर्माण अवधिमा आएर हामी सबै एकजुट भएर निर्माण कार्यमा सेवा गरौँ भनेर पनि हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यहाँसम्म आइपुग्नको लागि स्थानीय रूपमा हाम्रो दाजुभाइ दिदीबहिनी र विशेष गरी केसी परिवारको तर्फबाट जसले बाटो निर्माणमा जग्गा उपलब्ध गराएर यहाँ आइपुग्नको लागि, बाटो निर्माणको लागि सरल र सहज वातावरण निर्माण गरिदिने मेरा सम्पूर्ण आदरणीय केसी परिवारहरू, दाजुभाइ तथा दिदीबहिनीहरू जसले यो सेवाभाव प्रकट गरेर बाटो निर्माण भएर अब आज निर्माण कार्यको रूपमा अगाडि बढिराखेका छौँ, सबैले म केन्द्रीय कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद सहित हजुरहरू सबैलाई बाबाको आशीर्वाद कृपा रहिराखोस् भनेर पनि म बाबाको चरणमा बिन्ती प्रार्थना टक्राउन चाहन्छु। कार्यक्रममा पुण्यवती आश्रम निर्माणार्थ सबैभन्दा पहिला दान सहयोग गरेका सानो दानवीर दातालाई अर्गनाइजेसनका तर्फबाट सम्मान पनि गरिएको थियो। भगवान बाबाले उपस्थित सबैमा नयाँ निर्माण हुन गइरहेको श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्रको बारेमा जानकारी दिँदै पुण्यवती हल अबको 1 वर्षभित्रमै निर्माण सम्पन्नको लक्ष्य राखेर काम अघि बढ्ने समेत बताउनु भएको छ। प्रत्येक 12 वर्षमा मकर मेला लाग्ने गरेको पनौतीको पौराणिक, धार्मिक, सामाजिक तथा ऐतिहासिक महत्व दर्शाउँदै बाबाले हालको पनौतीको नाम पुण्यवतीबाट अपभ्रंश भएको रहस्य समेत उजागर गर्नु भएको थियो। यस क्षेत्रमा रहेको धार्मिक स्थलहरू भालेश्वर महादेव, जहाँ भगवती सतीदेवीको भाल अर्थात् निधार पतन भएर भालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनु भएको छ। त्यस्तै सिद्धगुरु श्री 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 महायोगी गुरु गोरखनाथको तपस्थली, यसै मकर मेला लाग्ने 3वटा नदीहरूको सङ्गम स्थल उत्तर प्रयागको रूपमा रहेको पनौती त्रिवेणी घाटको समेत महत्व दर्शाउनु भएको थियो। यस पवित्र क्षेत्रमा दर्शनौं पौराणिक तथा धार्मिक स्थलहरू रहेका छन् भने थुप्रै पौराणिक तथा सांस्कृतिक मेला तथा जात्राहरू सञ्चालन हुँदैआएका छन्। भगवान इन्द्र, महादेव, विष्णु, अहिल्या, सची, पार्वती, गोरखनाथ, पाण्डव लगायतका देवी देवता र महापुरुष यस तपोभूमिमा तप र विचरण गरेको समश्रुति रहँदै आएको छ। जगद्गुरु शङ्कराचार्य, राजा मानदेव, हरिसिंह देव, नरेन्द्र देव, बडा महाराज पृथ्वीनारायण शाह लगायतले पनौतीमा पदार्पण गरेर यहाँको महिमा र गरिमामा थप प्रयास गरेको इतिहास साक्षी छ। मध्यकालीन राजा रामवर्धनको मूल घर रहेको पनौतीको निर्माण गर्दा तान्त्रिक अष्टमातृकाका पीठहरू स्थापना गरेको पाइन्छ। सहरको मध्यमा त्रिपुरा सुन्दरी भद्रकालीको स्थापना गरिएको छ। गोरखनाथ डाँडाको तलनगरको पूर्वतिर पुण्यमाता खोलापारी ब्रह्मायणीको पीठ अवस्थित रहेको छ।
पौराणिक कालदेखि पापमोचन र मेला पर्वको यहाँ सङ्गम नै मानिन्छ। भक्तपुरको प्रसिद्ध नवदुर्गा तथा साँखु र भक्तपुरबाट वर्षेणी माधव नारायणको आगमन हुने र जात्रा चलाउने चलन हालसम्म यथावत छ। नेपाल खाल्डो लगायत आसपासका क्षेत्रहरूमध्ये सुरु र अन्तिमको जात्रा पनौतीमा हुने गर्दछ। त्रिवेणी घाट स्नान पापमोचन र चित्त शुद्धिकरण गर्ने ठाउँको रूपमा रहेको छ। महाभारत पर्वतको काखमा अवस्थित रमणीय स्थल पनौती समुद्री सतहबाट 1402 मिटरको उचाइमा एउटै शिलामा अवस्थित शङ्खा आकारको रूपमा रहेको छ। 12औं-13औं शताब्दीको प्राचीन नगरी पनौतीलाई 40 मन्दिर, 28 चाडपर्व र अनेकौं जात्राको सहर पनि भन्ने गरिन्छ। मकर मेला लाग्ने पनौतीको त्रिवेणी घाट क्षेत्रलाई उत्तर प्रयाग पनि भन्ने गरिन्छ। यस्तो पवित्र स्थलमा निर्माण हुन लागेको पुण्यवती धामको महिमा उजागर गर्दै बाबाले उपस्थित सबैमा आशीर्वचन प्रदान गर्नु भएको थियो। सर्वदा यहाँ बस्छु। अब म एकचोटि यदि कहीँ गएर स्थापना मैले गरेँ भने म आफूलाई म कहिले पनि त्यो स्थान छोड्दिनँ। पुण्यवती मेरो कर्मभूमि भयो। आजबाट अहिलेबाट मेरो जे कार्य छ, मेरो जस्तो कार्य छ, मेरो नाम, मेरो ऐश्वर्य, मेरो कीर्ति, मेरो शक्ति, मेरो साधना, मसँग जे छ आजदेखि सबै पुण्यवतीको। म आज बिहान नरेफाटको आश्रमबाट हिँड्दाखेरि नै मैले त्यहाँ भएका मेरा सबै सिंहासनदेखि लिएर सबै जे छ मैले सबैलाई लजाऊँ। अब बेला भयो, अब जानुपर्छ, आफ्नो ठाउँमा जानुपर्छ, आफ्नो कर्मभूमिमा जाने बेला भयो। र यस्तो कर्मभूमि जहाँ अब जीवनको अन्तिम समयसम्म, जीवनको अन्तिम कालसम्म, भोलि पर्सि हजारौँ ठाउँमा आश्रम होला, भारतमा होला, अहमदाबादमा छ, कर्नाटकमा छ, भोलिपछि भारतमा अन्य ठाउँमा, नेपालको अन्य ठाउँमा होला। तर मलाई पुण्यवती आश्रम जस्तो प्यारो अरू कुनै पनि आश्रम हुनेवाला छैन। र कर्मभूमि सँगसँगै अब मृत्युन्मुख हुने भूमि अथवा मोक्ष पाउने भूमि, मेरो व्यक्तिगत जीवनको जब यात्रा सकिन्छ, त्यो यात्राको अन्त हुने भूमि पनि यही। मेरो महासमाधि हुने भूमि नै यही। म संसारमा जुन कुनामा जतिखेर जस्तो अवस्थामा होला तै पनि आफ्नो अन्त समयमा केवल म पुण्यवतीमा रहन चाहन्छु। र मेरो अबको मेरो अवतार काल, अबको मेरो अवतार कर्म पुण्यवती क्षेत्रसँग यसरी जोडिँदै जान्छ कि यो नेपालको लागि, विश्वको लागि एउटा तीर्थको रूपमा स्थापना हुँदै जान्छ। अब यसको नाम पनौती नभएर फेरि एकचोटि पुण्यवती हुँदै जान्छ। सारा संसारले नक्सामा यसलाई पुण्यवतीको रूपमा चिन्दै जान्छ। मकर मेलाको देश, मकर मेलाको सहर, भालेश्वरको सहर, साक्षात् गुरु गोरखनाथको सहर र हुँदा अब श्री सञ्जय साई बाबाको सहरको रूपमा, नगरको रूपमा, ग्रामको रूपमा यो चिनिँदै जान्छ। सबै पनौतेवासीहरूको सदा सर्वदा जय होस्। आश्रम बन्ने क्रममा कतिजना छन् थाहा छैन मलाई, पनौतीकै यही गाउँका कतिजना छन्, कोही पारीबाट आएको पनि होला। यो आश्रम बनाउने क्रममा हाम्रो मान्छेहरूबाट केही गल्ती भयो भने अलिकति सहन सक्ने चाहिँ राख्नु है। कार्यक्रममा भारतको कर्नाटक राज्यस्थित दत्तात्रेय आश्रम गौरी गेटका अवधूत श्री विनय गुरुजीको पनि उपस्थित रहेको थियो। उहाँले भगवान सञ्जय साई बाबा र उहाँको मिसनका सम्बन्धमा आफ्नो मन्तव्य दिनुभएको थियो। मेरा आदरणीय नमस्कार परमात्मा संजय साई बाबा के चरण में समर्पण कर। नेपाली में 3 लाइन है। भगवान श्री संजय साई बाबा को चरण कमल में मेरा प्रणाम। पुण्यवती धाम बाबा को आश्रम देराय राम रोचा, मलाई देराय खुशी लागे। हमको एक निधि मिला है, उस निधि के नाम संजय साई बाबा। उस निधि नेपाल के निधि नहीं, सब यूनिवर्स की निधि है। हम सूर्य को देखने के लिए इम्पॉसिबल, भगवान ने दया कर नारायण ने आप लोगों पर कृपा कर अवतार लेकर इधर आया अपने भक्तों को देखने के लिए। इसके लिए वो दया की अवतार है।
someone said the bhajan, प्रेम अवतार, आनंद अवतार. So इस अवतार की we don't know Rama, Krishna, but we know what is Sai. हमको रामा को पहचान नहीं, कृष्ण को पहचान नहीं, बाबा को पहचान है. We are celebrating अयोध्या द्वारका, बट हमारी पुण्य क्या है माने, we are celebrating live God Ayodhya here as a Punyavati. Moving God, moving temple. मेरे हिसाब से we have to see Kailash, we have do तपस्या to शिव जी को पाने के लिए तपस्या की ज़रूरत है, नारायण को पाने के लिए सहस्त्र नाम की ज़रूरत है, माँ देवी को पाने के लिए दुर्गा चंडिका पारायण की ज़रूरत है, साई को पाने के लिए इनोसेंस की ज़रूरत है, प्रेम की ज़रूरत है, तपस्या की ज़रूरत नहीं. तो बाबा ने 3 सूत्र दिया है. एक सूत्र भजन, भाव शुद्धि के लिए. भावना की शुद्धि बिना कर्म शुद्धि नहीं होता. अनदर सूत्र सेवा, मानव सेवा. पनौतीलाई सचिव तीर्थ पावन धाम पनि भन्दछन्. त्रिवेणी घाट अर्थात् पद्मावती, लीलावती र रुद्रावतीमा नुहाई देवी देवताको पूजा गरेमा सम्पूर्ण पापबाट मुक्ति मिल्ने धार्मिक विश्वास रहेको छ. यस्तो पवित्र स्थानमा निर्माण हुन गइरहेको पुण्यवती आश्रमको परिकल्पनालाई साकार पार्न इन्जिनियर दिनेश दर्शनधारी, यसो दाराय लगायत सिए कन्स्ट्रक्सन एन्ड कन्सल्टेन्सी प्रणालीका तर्फबाट इन्जिनियर सुनिल पूर्वे तथा श्रीमती आर्किटेक्ट लुसी पूर्वे समूहले 9 महिना लगाएर यसको गुरु योजना डिपिआर तयार पार्नु भएको थियो. पुण्यवती हलको निर्माण भने 1 वर्षभित्रमा सक्ने लक्ष्य लिएको इन्जिनियर पूर्वेले जानकारी दिनुभएको छ. करिब 21 रोपनी क्षेत्रफलमा निर्माण हुने पुण्यवती हल विभिन्न मन्दिरहरू, आश्रम, गौशाला, यज्ञशाला, विशाल दरबार लगायतका सम्पूर्ण संरचनाको निर्माण गर्न करिब 210 करोड खर्च लाग्ने अनुमान गरिएको बताइएको छ. निर्माण स्थलमा भएको कार्यक्रममा श्रद्धालु भक्तजनहरूले सुमधुर भक्ति सङ्गीत प्रस्तुत गर्नुभएको थियो. श्री सञ्जय साई सेवा अर्गनाइजेसन नेपाल काभ्रे शाखा पनौती मल्पी तर्फबाट कार्यक्रममा उपस्थित सबै भक्तजनका लागि प्रसादको समेत व्यवस्था गरिएको थियो. आज धादिङको गल्छी स्थित किरानचोक रणकालिका देवी आदिशक्ति भगवतीको जात्रा गर्ने परम्परा छ. धादिङको गल्छी गाउँपालिका 4 साबिक पश्चिम 1 नम्बर धाई किरानचोक पाल्चोक गाउँ पञ्चायत बरेनी गाविस स्थित किरानचोक कालिका किरानचोक र यस वरिपरिका बासिन्दाहरूका इष्टदेवी समेत रहनु भएको छ. बरेनी मास्टारबाट 6 किलोमिटर र महेश दोभान बजारबाट 10 किलोमिटर दक्षिणतर्फ रहेको यस मन्दिर धार्मिक सँगसँगै ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ. एक रिपोर्ट. कालीको उत्पत्ति सम्बन्धी विभिन्न तर्कहरू रहेका छन्. एउटाले किराँती राजाहरूले माता कालीको उपासना गरी कालिकाको स्थापना गरेको बताउँछन् भने अर्का थरीले कालुराम जोशी र उनका सन्ततिले माता कालीको स्थापना गरेको बताउने गरेका छन्. प्रथम किराँत राजा यलम्बरका सन्तान दरसन्तानको 32औं पुस्तासम्म अर्थात् 1998 वर्षसम्म शासन गरेका किराँतीहरू नै हाल किरानचोक भनिने यस भूमिमा आएको विश्वास गरिन्छ. जुन गोपाल राजवंशावलीले 1935 वर्ष बताएको छ. पृथ्वीनारायण शाहले नुवाकोट दोस्रो आक्रमण गर्न जाँदा यही बास बसेको र नुवाकोट जितेमा विशेष पूजा चढाउँछु भनेको र मध्यरातमा आफ्नो सेनासहित त्रिशुली तरी शाहले नुवाकोट आक्रमण गरेर युद्धमा विजय हासिल गरे पश्चात उहाँले आफ्नो वचन पूरा गरेको बताइन्छ. मुख्य किरानचोक र यस वरिपरिका बासिन्दाहरूका इष्टदेवी रहेका कारण यसलाई किरानचोके रणकालिका भन्ने गरिन्छ. धादिङवासीहरूले जुनसुकै पूजा उत्सव एवं धूप धुवार गर्दा किरानचोके रणकालिका भनेर स्मरण गर्ने गरेको यद्यपि पाइन्छ.
यस भेगमा ससाना धार्मिक कृत्य आफ्नो घरमा गरिने तर सामुदायिक प्रकृतिका धार्मिक पूजापाठ समुदाय मिलेर आफ्नै गाउँमा गरिन्छ भने विशेष धार्मिक कृतिहरू कालिका मन्दिर र परिसरमा गर्ने चलन यद्यपि प्रचलित छ। यस्ता धार्मिक कार्यमा प्रयोग भएका फुलपातीहरू डोलामा सजाएर बाती वादनसहित त्रिशुलीमा लाने विसर्जन गर्ने चलन यद्यपि प्रचलित छ। यस कालिका मन्दिरको पूजा आरती नित्य निरन्तर चलाउनको लागि कार्की डाँडामा बस्न गएका कालुरामकै वंशजलाई जिम्मा दिएको छ। उनीहरूले पूजा गर्ने एवं पुजारी नियुक्त गर्ने गरेका छन्। जात्रा मात्रा व्यवस्थित गर्ने, कालिकाको भौतिक सम्पत्तिको संरक्षण, कोत पूजा मौलु पूजाको व्यवस्था मिलाउने, कोत खरमा दशैँमा दुर्गा पूजा जमरा राख्ने लगायतका प्रबन्ध चैत्य दशैँमा पनि कोत पूजाको व्यवस्था गर्ने चलन छ। कालिका मन्दिरमा लाग्ने मङ्सिर पूर्णिमाको जात्रा अत्यन्त भव्य हुने गरेको थियो। जात्राका अवसरमा किरानचोक र आसपासका गाउँमा महिला र पुरुषहरू दिनभर जागराम बसेर साँझ कालिका मन्दिर वरपर बत्ती अर्थात् दीपदान गर्ने चलन छ तथा रात्रिमा जागरण गरेर नाचगान भजन कीर्तन गरी बिहान बत्ती सलाउने चलन छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यस स्थलमा आन्तरिक र बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। यस मन्दिरको प्रचार प्रसारमा यथेष्ट ध्यान दिन सकिएमा 77 जिल्लाकै दर्शनार्थीहरूको आगमन हुने देखिन्छ। मन्दिरको पश्चिमतिर बेलखु, गर्दुवा, दरियाल खोलाको नागबेली बहाव, पूर्वतर्फ चिरौदी खोलाको सुन्दर स्वरूप तथा उत्तरतर्फ पवित्र धार्मिक ऐतिहासिक त्रिशुली नदी एवं साना ठुला पहाडी श्रृङ्खला र गणेश हिमाल अन्नपूर्ण लगायत विभिन्न हिम श्रृङ्खलाहरूको मनमोहक प्राकृतिक रमणीय दृश्य यस मन्दिरको थुम्काबाट चारैतिर देख्न सकिन्छ। काठमाडौँदेखि 60 किलोमिटर पश्चिम गएपछि पवित्र गण्डकी त्रिशुली नदी र महेश खोलाको दोभान नजिकैबाट दक्षिणतर्फ करिब 10 किलोमिटर पार गरेर यहाँ पुग्न सकिन्छ। बाटोका ठाउँ ठाउँमा पर्ने जलका प्राकृतिक कुवा, धारा र चौताराहरूले बाटोमा सुन्दरता थपेका छन्। तराई मधेसका जिल्लामा लबान पर्व मनाइएको छ। अन्नबालीको उर्वर भूमि मानिने मधेसका जिल्लामा यज्ञादि होम गरेपछि वर्षभरिकै दैनिक उपभोग र शुभ कार्यमा अन्न चल्ने मान्यता रहिआएको छ। पूर्वी मान्यतामा यावत अन्नलाई धान्यादि भनिएको हुँदा मुख्य बाली धान होम गरेपछि सबै अन्न वर्षभरि प्रयोग गर्न सकिने मानिन्छ। यस पर्व सामान्यतया नयाँ धान थन्काएपछि मङ्सिरमा अनुकूलता अनुसार गर्न सकिने भए पनि कार्तिक शुक्ल एकादशी हरिबोधनी व्रतको संहिता सँगसँगै जोडेर गरिने चलन बढिरहेको छ। एक रिपोर्ट। पछिल्ला केही दशक यता मङ्सिरमा पाक्ने रैथाने स्थानीय जातका धानको सट्टा चाँडै पाक्ने कार्तिकमै उन्नत जातका विकासे जातका धान लगाउने प्रचलन बढ्दै गएपछि कार्तिक शुक्ल द्वादशी तिथि पर्वका लागि व्यवहारिक पनि बन्दै गएको मिथिला परम्पराका ज्ञाता बताउनुहुन्छ। यस पर्वमा नयाँ धानको चिउरा कुटेर परिवारका सबै सदस्यले चिउरा, दुध र सक्खर पवित्र यज्ञको अग्निमा होम गरी भगवान विष्णुलाई अर्पित गरेपछि उब्रेको प्रसाद स्वरूप खाने चलन छ। यसरी यो विधिसँगै पुरोहितलाई भोजन गराई दक्षिणा दिएर नयाँ अन्नको सिधा दान गरिन्छ। यो विधिपछि सबै अन्न वर्षभरि प्रचलन गर्न सकिने मान्यता छ। यो विधिमा ग्राम देवता डिङबार स्थानको पूजा पनि गरिन्छ। यो विधिलाई पहाडी परम्पराका हिन्दूले नुवाकी खाने भन्ने गरेका छन्। पर्वका अवसरमा घर घरका आँगनमा रहने तुलसीको मोठ नजिकै नयाँ धानको चामलमा घिउ र तिल मुछेर वैदिक मन्त्रोच्चारण सहित पुरोहितले होम गरेपछि नयाँ अन्न खानपिनमा वर्षभरि प्रयोग गर्ने बाटो खुल्ने मान्यता रहँदै आएको छ। संस्कृतमा सबै अन्नलाई धान्यादि भनेर अन्नको राजा धानलाई मानिएको मैथिली विश्वास जस्तै पहाडी चलनमा पनि धानको नयाँ फसल होम गरेर अग्नि देवतालाई चढाएपछि सबै अन्न खानपिनमा प्रयोग गर्न सकिने धार्मिक तथा परम्परागत मान्यताले यो चलन बसेको बताइएको छ। वैदिक शास्त्रमा नयाँ अन्न प्रचलनमा ल्याउनु अघि होमादि नगरिए यस्तो अन्न शुभ कार्य र पितृ कार्यमा नचल्ने पुरानो विश्वास भएको छ। सामान्यतया मैथिली परम्पराको लबान वा पहाडी चलनको नुवाकी खाने कार्तिक शुक्ल द्वादशीले उपयुक्त रहे पनि मङ्सिर शुक्ल पञ्चमीसम्म नुवाकीका लागि होमादि गर्न सकिने परम्परा रहेको छ। पर्वमा पहाडी परम्पराको होमादि गर्न कुल पुरोहित वा अन्य कर्मकाण्डी ब्राह्मण अनिवार्य हुने हुँदा पुरोहितहरूको व्यस्तता हुने गर्दछ। यस पर्वमा होमादि अर्पण गरी इष्टजनलाई आमन्त्रण गरेर खुवाउने खाने प्रचलन रहेको छ। पहिलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार
आज पूर्णिमा व्रत गरिँदै चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको यस दिनमा भगवानको भक्ति गर्दै उपवास गरेमा चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने विश्वास। श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र शिलान्यास तथा भूमि पूजन कार्यक्रम सम्पन्न। मङ्सिर 7 गते तदनुसार नोभेम्बर 23 तारिकका दिन परेको भगवान सत्य साई बाबाको जन्मदिनको अवसर पारेर गरिएको कार्यक्रममा भूमि पूजन तथा भगवान श्री सञ्जय साई बाबाद्वारा श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्रको शिलान्यास। अबको 1 वर्षभित्रमै पुण्यवती हल निर्माण सम्पन्नको लक्ष्य। 21 रोप्ने क्षेत्रफलमा निर्माण गरिने विभिन्न संरचनाहरूको निर्माण गर्न करिब 210 करोड रुपैयाँ लाग्ने अनुमान। आज धादिङको गल्छी श्री किरान चोक रण कालिका देवी आदिशक्ति भगवतीको जात्रा गर्ने परम्परा। जात्राका अवसरमा किरान चोक र आसपासका गाउँका महिला र पुरुषहरू दिनभर भगवतीको पूजा आजा गरेर राति बत्ती बालेर जागराम बस्ने तथा दीपदान गर्ने चलन। तराई मधेसका जिल्लामा लबान पर्व मनाइयो। विशेष गरी नयाँ अन्न बाली भित्राएपछि घर घरका आँगनमा रहने तुलसीका मठ नजिकै नयाँ धानको चामलमा घिउ र तेल मुछेर वैदिक मन्त्रोच्चारण सहित पुरोहितले होम गरेपछि नयाँ अन्न खानपिनमा वर्षभरि प्रयोग गर्न बाटो खुल्ने मान्यता। भगवानमा होम आदि अर्पण गरी इष्टजनलाई आमन्त्रण गरेर खुवाउने खाने प्रचलन। अल्लाह भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन एसटी नमस्कार।